जय गोरखा। धन्यवाद। सर्वप्रथम केटीवी समाचार का सरप्राइज अप डीपीएमआई सिलीगुड़ी इंडिया लीडिंग पैरामेडिकल इंस्टीट्यूट कैपिटल यूनिवर्सिटी जोरथांग साउथ सिक्किम एडमिशन ओपन फॉर द सेशन 2024-25। मंच पर उपस्थित अत्यंत लोकप्रिय एवं आध्यात्मिक गुरु परम आदरणीय सतपाल महाराज जी, सर्वप्रथम तो मैं आभारी छु तपाई प्रति। तपाई यस्तो व्यस्ततम समय में पनि उत्तराखंड प्रांत बड़ा हिजे सिलीगुड़ी आर अहिले आज दार्जिलिंग में आर यसरी मलाई आशीर्वाद दिनुभयो, त्यसका लागि म जीवनभरि तपाईको ऋणी रहने छु। र सँगसँगै सम्पूर्ण सहयोगी दलका नेतृत्वगण, परम आदरणीय दाजु विमल दाजुज्यू, मोहन घिसिङज्यू, आरबी राई सर, जेबी राई सर, दाजु दावा पाकिमज्यू र अत्यन्त लोकप्रिय र हामी सबैका अभिभावक प्रोफेसर महेन्द्र पी लामाज्यू, आदरणीय संजय सिंहजी, कल्याण देवानज्यू, आदरणीय विकास रायज्यू लगायत सम्पूर्ण नेतृत्वगण, सबै सबैलाई गोर्खे सलाम। नारा एकछिन लाउँदै गर्नु, नआत्तिनुहोस्, भगवान्लाई प्रार्थना गर्नु यतापट्टिको बादल हटिदिनु भनेर, किनभने गृहमन्त्री 3 घन्टा भयो बागडोगरामा अहिले पनि हामीहरूका लागि प्रतीक्षा गरिराख्नु भएको छ। उहाँलाई इच्छा अझै पनि साँचेरै राख्नु भएको छ। एकचोटि भए पनि म दार्जिलिङको जनताको यसो एक झलक भए तापनि हेरेर जान्छु भनेर अझै पनि उहाँ बागडोगरामा हुनुहुन्छ र मलाई लाग्छ सायद त्यो बादल छिटै हट्छ भन्ने विश्वास पनि छ। अब दार्जिलिङमा आएर दार्जिलिङको जनताको कुरा गर्नुपर्दा म तपाईँहरूको एकदम ऋणी छु। म आफैलाई भाग्यमानी ठान्छु। तपाईँको माया र आशीर्वादले गर्दाखेरि म एकचोटि फेरि क्यान्डिडेट हुने मौका पाएँ र यत्रो विघ्न सहयोगी दलका नेतृत्वगण कार्यकर्ता साथमा देख्दाखेरि अब खालि क्यान्डिडेट मात्रै होइन, सेकेन्ड चोटिको सेकेन्ड टर्मको एमपी पनि कन्फर्म हो र अब सेकेन्ड टर्मको एमपी भनेको खालि एउटा गोर्खे छोरो राजु विष्ट मात्रै होइन, 1.5 करोड गोर्खा जातिले न्याय पाउँछ र यो जित भन्ने 1.5 करोड गोर्खा जातिको जित हुन्छ, दार्जिलिङ तराई र डुवर्सको जित हुन्छ र हाम्रो मुद्दाको जित हुन्छ, कसैका बाउले पनि अब रोक्न सक्दैन। र अब गृहमन्त्री छिट्टै आउनुहुन्छ होला, म छिटो छिटो बोलिहाल्छु। अब कुरा गर्नुपर्दा मलाई त हिजो आज साह्रै 25 अप्रेलकै कुरा गर्न रहर लाग्छ 26 भन्दा पनि, किनभने 25 अप्रेलका बादमा पहाडमा सिबिआई चढ्दैछ अरे। खदा बचाएर राख्नुहोस्, चोर नेताहरू सबै तिहार जेलसम्म पुगिसक्छन् र तपाईँहरू भन्नुहोस् सिबिआईको स्वागत गर्ने हो कि होइन। हामीहरूको हर घर जलको पैसा खाएको छ, युवाहरूको भविष्य मासेको छ, आवास योजनाको घरको पैसा खाएको छ, प्रधानमन्त्री ग्राम सडक योजनाको पैसा खाएको छ, आरआइडिएफको पैसा खाएको छ, केही पनि छोडेको छैन। अब शिक्षा घोटालाका लागि सिबिआई र इडी पार्ट चढ्दैछ, त्यति मात्रै कहाँ हो र, हर घर जलको पनि अडिट हुन्छ, ग्राम सडक योजना बाटो टालेको छ बनाएको छैन त्यसको पनि जाँच हुन्छ, आवास योजनाको पनि जाँच हुन्छ र म्युनिसिपालिटी विशेष गरेर दार्जिलिङ म्युनिसिपालिटीमा अमृत स्किमको अन्तर्गत 216 करोड रुपियाँ आएको पैसा आज कति वर्ष भइसक्यो आज पनि पानी छैन र म्युनिसिपालिटीको पनि जाँच हुन्छ। पञ्चायतका लागि आएको पैसा डाइभर्ट भयो,
चुनाव में उपयोग हुँदैछ त्यसको पनि जाँच हुन्छ र जसले जसले जनता को पैसा खाको छ म पनि गोर्खे छोरो हुँ म छाड्दिन तिहार सुबुन पिरारै छोड्छु तपाईं विश्वास राख्नुहोस् र अब पहाडमा यो नरियल को बिक्री र सिन्टेक्स को बिक्री बन्द हुनु पर्छ यो नरियल फुटाएर सिन्टेक्स मा पैसा हालेर जनतालाई बेसी ठगेको छ मोदी जी को नेतृत्व मा अब पहाडमा चिया कमानले पनि न्याय पाउँछ भारत सरकारले कानून बनाइसकेको छ मिनिमम वेज 350 रुपैयाँ पाउँछ त्यति मात्र होइन पर्जा पट्टा सम्पूर्ण दखलमा भएको जमिनको पट्टा पनि भारतीय जनता पार्टीले दिन्छ र यो 5 डेसिमल पट्टा नथाप्नुहोस् यो 5 डेसिमल पट्टा थाप्ने कानून हराइसको नयाँ कानून पारित भएको छ अब त नयाँ कानून लागू हुन्छ अनि त कानून लागेपछि 5 डेसिमल होइन तपाईसँग जति जमिन छ त्यसको कागज तपाईले पाउनु हुन्छ किनभने धेरै हेपे नेपालीलाई हाम्रो गोर्खालाई अरु सबैले न्याय पाए त्यही भएर म दोस्रो चोटी सेकेन्ड टर्म एमपी हुँदै छु मेरा जातिले मेरा ठाउँले मेरो माटोले पनि न्याय पाएको हुनुपर्छ हाम्रा आफ्ना दाजुभाइहरु शहीद भएका छन् मरेका छन् आफ्नो जातिका लागि यस ठाउँका लागि र शहीदहरुको सपना पूरा हुनुपर्छ त्यो मेरो स्पष्ट अडान हो अब त्यति मात्र हैन चालक दलका दाजुहरुले पनि न्याय पाउँछन् यो जीपीएस किन्नु पर्दैन पहाडमा के को स्पीड मिटर लगाउनु यहाँ 20 किलोमिटर 30 किलोमिटरमा गाडी कुछ ऊ तलब लाउनु पर्ने हो त स्पीड मिटर पनि लगा भन्छ जीपीएस पनि लगा भन्छ त्यति मात्र हैन इलेक्सनमा गाडी कुदाउँछ पैसा पनि दिदैन चालक दाजुहरुलाई पनि न्याय पाउनु हुनुहुन्छ तपाईको न्याय म सुनिश्चित गर्छु यो विश्वास राख्नुहोस् तिस्तामा फ्लड आयो ममता फुपूले 25 करोड दिए भन्नुभयो 25 करोड रुपैयाँ तर अनि थापाले बताएकै छैनन् त 25 करोड रुपैयाँ कहाँ गयो भनेर ममता दिदीले ट्वीट पनि गरिसकेको छ तर 25 करोड रुपैयाँ आयो घर भने एउटा पनि बन्नेको छैन तिस्ता फ्लडमा भिक्टिम भएका परिवारले न्याय पाएको हुनुपर्छ प्रधानमन्त्री आवास योजनाका अब 3 करोड घर बनिन्छन् त्यसमध्ये 500 घर तिस्तामा पनि बनिन्छन् फरेस्ट राइट एक्ट 2006 कानून बन्यो पारित भयो देशभरिमा लागू भयो तर ममता दिदीले यो पहाडमा लागू गरेको छैन अब फरेस्ट राइट एक्ट पनि लागू हुन्छ डीआई फन्डको पनि हाम्रो पट्टा पाउँछौ र अर्को अचम्मको कुरा यहाँ पहाडमा सबै थोक भोलेन्टियर छ अस्थायी मात्रै छ टेम्पोररी मात्रै छ जिटिएको अधिकारी पनि टेम्पोररी पुलिस हेरो तँ पनि त्यस्तै अरू कर्मचारीहरू हेरो उनीहरू पनि त्यस्तै अब सबै थोक यहाँ स्थायी र पर्मानेन्ट हुनुपर्छ र अर्को यो पुलिसको डन्ठा यो पहाडबाट हट्नुपर्छ यो पुलिसको डन्ठा चोरलाई कुट्नका लागि दिएको हो आम जनता माथि ठोक्नका लागि होइन यो पुलिसको डन्डा आतंकवादीलाई पक्रिनका लागि दिएको हो चालक दाइलाई चालक दलका दाजुहरूलाई तङ गर्नका लागि होइन र यो पुलिसको डन्डा चोर नेतालाई पक्रो भनेर दिएको हो आम जनताका लागि होइन यो पुलिसको दमनकारी नीति समाप्त हुनुपर्छ पर्ख लाखेस म पनि हेर्छु यहाँ जनताको राज फिर्ता भएको हुनुपर्छ भारतको कानून लागू हुनुपर्छ ममता दिदी र अनित थापाको कानून हामी मान्दैनौ अब गोपाल सरको कुरा गर्दा एउटा कोटेसन रहेछ हर घर गोपाल सर हरे त्यहाँसम्म ठिकै छ घरसम्म ठिकै छ तर हाम्रा दाई पार्लियामेन्ट भने चल्दैन
बोल्न सक्दैनन्, मिडिया देखिसक्दा लुक्ता रहेछन्, यहाँ जनसभामा बोल्छु भन्दा अरूले माइक खोसिदिँदा रहेछन्। मुद्दा के हो भन्दा मुद्दा थाहा नै छैन, मुद्दा नै छैन। हामीहरूसँग त मुद्दै मुद्दा छ, जातिले न्याय पाएको हुनुपर्छ, हाम्रो सपना पुरा भएको हुनुपर्छ, जनजाति पनि भएको हुनुपर्छ, यो हामीहरूको प्रथम मुद्दा हो। अब गोपाल सर यही बोल्नु हुँदैन, अब पार्लियामेन्टमा गएर के बोल्नुहुन्थ्यो? भोट नदिनुहोस् काम लाग्दैन। अनि कन्फ्युजन पनि यति मात्रै छ, यत्रो विघ्न छ, भोट चाहिँ कसलाई हान्नु, अनित थापालाई कि गोपाल सरलाई? दुईटा क्यान्डिडेट घुम्दैछन् एउटा सिम्बोल लिएर, र भोट भने हामीहरूले कमल फुलमा हान्ने, कमल फुल नै फुलाउने। यो कमल फुल भनेको भगवान्लाई चढाउने फुल हो, महाराजजीलाई पनि सोद्धा हुन्छ। अर्को टिएमसीको फुल भनेको बोक्सीको फुल हो, चढाउन मिल्दैन, जातिलाई सताएको छ, हाम्रो गोर्खा जातिलाई मासेको छ। अब 4 जुन आउँदैछ, टिएमसीलाई पहाडबाट खेद्नु पर्छ। अरू 10-15 जना जति पनि चोर नेताहरू छन्, आफै भाग्नेवाला छन्, तपाईँ लेखेर राख्नुहोस्। र अब म धेरै लामो समय लिन्न, तपाईँहरू टाढा टाढाबाट आउनु भएको छ, तपाईँहरू विश्वास राख्नुहोस्, म मेरा जातिका लागि चुनाव लड्दैछु, म मेरा लागि होइन। मेरो जित भने तपाईँको जित हो, मेरो जित भने जिजिएमको जित हो, मेरो जित भने जिएनएलएफको जित हो, सिपिआरएमको जित हो, सुमितिको जित हो, गोरा निमुको जित हो, सम्पूर्ण 1.5 करोड जातिको जित हो, भारतवर्षको जित हो, 140 करोड हिन्दुस्तानीको जित हुनेछ। र विश्वास राख्नुहोस्, तपाईँले जति पनि भार दिन सक्नुहुन्छ दिनुहोस्, उठाउनका लागि म तयार छु। म मेरो जातिको, गोर्खा समाजको साँचो र खाटी चौकीदार हुँ। धेरै धेरै धन्यवाद। जय हिन्द, जय गोर्खा। महाराजजीको तर्फबाट सांसद प्रार्थीलाई आशीर्वाद सहित खादा अर्पण। ये विजय खादा है, आपकी अनुमति हो तो मैं पहना दूं, हाथ खड़े करके बताओ, आपकी अनुमति है पहना दूं। सबका साथ सबका विकास, और मैं कहता हूं आपने शासक बहुत देख लिए, एक बार इस सेवक को आजमा कर देखो। लोकतंत्र विजयी हो, भारत विजयी हो, भारत माता की।